सबैलाई हाम्रो जय मसीह छ। म पास्टर निकानोर तमाङ देहरादूनमा बस्छु, देहरादून इन्डियामा। अनि हाम्रो सहरको केही किलोमिटर टाढामा ऋषिकेश, हरिद्वार भन्ने ठाउँहरू छन्, जो चाहिँ हाम्रा प्रिय हिन्दू भाइ बहिनीहरूको लागि तीर्थस्थल बनेको छ। अनि लाखौँ, कोही बेला करोडौँको संख्यामा त्यहाँ मानिसहरू आउँदछन्, आफ्ना आफ्ना ईश्वरलाई पुकार्दछन्, गङ्गा पानी लिएर आफ्नो आफ्नो ठाउँमा पनि जाँदछन्। र उनीहरूको सोच र विचारअनुसार उनीहरूले आराधना, स्तुति, प्रशंसा जो छ आफ्नो परमेश्वरलाई उनीहरूले गरेका छन् भनिकन उनीहरू ठान्दछन्। त्यो उनीहरूको कुरा हो। अब प्रभु यीशु मसीहको बारेमा र उहाँको आराधनाको बारेमा जो आज म तपाईँले सिकाउन चाहन्छु, कतिवटा कुराहरू हामीलाई जान्न जरुरी छ। म यसो बाइबल पल्टाउँदै हेर्दा हुँदै मैले के देखेँ भनेदेखि, सबभन्दा पहिलो आराधना शब्द चाहिँ अब्राहमको समयमा भएको रहेछ। जब अब्राहमलाई परमेश्वरले के भन्यो कि तिमीले आफ्नो प्रिय छोरालाई लिएर त्यो पहाडमा जाऊ जो म तिमीलाई देखाउँछु, र त्यहाँ गइकन तिमीले आफ्नो छोरालाई बलिदान दिनुपर्छ। अनि उहाँ सखारै उठ्नुहुन्छ, दाउराहरू बटुल्नुहुन्छ, र केही समय बादमा हामी देख्छौँ उत्पत्तिको 22:5 त्यहाँ भनेको छ कि आफ्नो नोकरहरूलाई, तिमीहरू यहीँ बस, म र मेरो छोरा हामीहरू अलिकति पर गएर आराधना गर्नेछौँ, अनि आराधना गरेर हामी फर्केर आउनेछौँ। एउटा बुढो वृद्ध मान्छे जसले आफ्नो छोरालाई अर्पण गरिरहेको छ, एउटा छोरा, एउटा टिनेजर जसलाई अत्तो पत्तो छैन कि के भइरहेको छ भनिकन, त म तपाईँले के भन्न चाहन्छु भनेदेखि, हामीहरूले बुझ्नुपर्ने कुरा के रहेछ कि आराधना भन्ने कुरो चाहिँ पुरा आत्मिकी समर्पण हो। यहाँ त भनौँ भनेदेखि अब्राहमले सबै कुरो दिनु परेको थियो। साँच्चै नै यदि यो केटालाई बलिदान दिनु परेर त्यहीँ उसको लासलाई गाडेदेखि, जुन परमेश्वरले उसलाई प्रतिज्ञा गर्नुभएको थियो कि तिमीबाट म असङ्ख्य जातिहरू खडा गर्नेछु, त्यो बिल्कुलै बेकारको हुँदथ्यो। उहाँको मनमा सायद धेरै प्रश्नहरू थियो होला, राति उहाँ रुनुभयो होला, परमेश्वरलाई सायद सोध्नु पनि भयो होला, तर उहाँले के भन्नुहुन्छ भनेदेखि, म परमेश्वरको कुरालाई मान्न तयार छु। आजकल हामीहरूको मण्डलीहरूमा, सबै मण्डलीमा त म भन्दिनँ, तर कति मण्डलीहरूमा आराधना चाहिँ एउटा मनोरञ्जन र तमासा भएको छ। जब हामीहरू वेस्टर्न कन्ट्रिजका आराधना स्तुतिलाई देख्दछौँ, ठाउँ ठाउँमा लाइट, चम्किलो लाइट, धुवाँ जस्तो भुइँबाट आएको, अनि स्त्रीहरूले पुरुषहरूले उफ्री परमेश्वरको आराधना स्तुति गरेको हामी देख्दछौँ, रमाइलो लाग्छ। तर ध्यान दिइकन तपाईँले हेर्नुहोस् त, ध्यान दिइकन तपाईँले सोच्नुहोस् त, तिनीहरूमध्ये धेरैले आराधना गरेका हुँदैनन्। परमेश्वरको नाम लिएको हुन्छ, परमेश्वरलाई धन्यवाद चढाइरहेको हुन्छ, आई थ्याङ्क यू गड भनिकन गीतहरू गाइरहेको हुन्छ, तर उहाँहरूले साँचो आराधना चाहिँ धेरै कम गरेको जस्तो मलाई लाग्दछ। र हामीहरूको मण्डलीहरूमा पुरानो जमानामा, अब हाम्रो जमानामा यस्ता आराधना स्तुति गर्ने झुन्ड नै थिएन। क्वायर भन्ने कुरा त्यति बेला मात्र हुन्थ्यो जब हामीहरू कुनै विशेष मिटिङ गर्दथ्यौँ, नभएदेखि क्वायर भन्ने धेरै पछि आएको कुरा हो। गाउँ बस्तीमा मानिसहरूले गीत गाउन पनि जान्दैनथे। धेरै गाउँ बस्तीमा गएको छ जहाँ चाहिँ नेपालको गाउँ बस्तीमा, उनीहरूले गिटार के हो त्यो पनि देखेका थिएनन्, मादल देखेका थिए, एक दुईवटा अरू कुराहरू देखेका थिए, तर उनीहरूले केही देखेको थिएन। गीत गाउन आउँदैन थियो, केही पनि आउँदैन थियो, तर ती आराधनाहरू बलिदानले भरेको आराधनाहरू थिए। त आज म तपाईँलाई रोमीको पुस्तक 12 केही कुराहरू पढेर सुनाउँछु, र केही मेरो सोचहरू तपाईँहरूको बिचमा ल्याउने कोसिस गर्नेछु। रोमी 12:1 लिएर हामी देख्छौँ 1-2 पदमा, यसकारण भाइ हो,
परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। धेरै गहिरो सोच हामी देख्दछौँ पावलले राख्नुभएको छ। यस कारण भनेको मतलब त्योभन्दा पहिले उहाँले के भन्नुभएको थियो भनेदेखि हाम्रो परमेश्वर महान हुनुहुन्छ। तपाईँले पढेर हेर्नुहोला। दुई चार कुरो तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि पहिला हामी सुरु गरौँ एउटा व्याख्याबाट, एउटा डेफिनेसनबाट। त्यो व्याख्या चाहिँ विलियम टेम्पल भन्ने व्यक्तिले आराधनाको बारेमा लेख्नुभएको रहेछ। मलाई साह्रो मन पर्यो, त्यसको गहिराईमा अझ म जान चाहन्छु। तर तपाईँलाई म पहिला अङ्ग्रेजीमा, त्यसपछि त्यसको सारांश चाहिँ नेपालीमा तपाईँलाई भनेर सुनाइदिन्छु। विलियम टेम्पलले भन्नुहुन्छ, वर्सिप इज द सबमिसन अफ अल आवर नेचर टु गड। इट इज द क्विकनिङ अफ द कन्सियन्स बाई हिज होलिनेस, द नरिशमेन्ट अफ माइन्ड बाई हिज ट्रुथ, द प्युरिफाइङ अफ इमेजिनेसन बाई हिज ब्युटी, द ओपनिङ अफ द हार्ट टु लभ अर टु हिज लभ, द सरेन्डर अफ विल टु हिज पर्पजेस, अल दिस ग्यादर्ड अप इन अडोरेसन, द मोस्ट सेल्फलेस इमोसन अफ अल आवर नेचर इज केपेबल अफ। उहाँको भनाइको मतलब के छ भनेदेखि आराधना हाम्रो जीवनको र चरित्रको अर्पण हो। आराधना उहाँको पवित्रताले आफ्नो विवेकलाई जीवित पार्नु हो। आराधना उहाँको सत्यताले हाम्रो मनलाई जल मलजल गर्न हाल्नु हो। आराधना उहाँको सुन्दरतालाई हाम्रो हरेक कल्पनालाई पखाल्नु हो। आराधना उहाँको प्रेमको निम्ति हृदय खोल्नु हो। यी सारा कुराद्वारा सम्पूर्ण हृदयले आत्मामा विभोर भई हामी आराधना गर्दछौँ। सोच्नुहोस् न, यदि तपाईँ अङ्ग्रेजी पढ्नुहुन्छ भनेदेखि गुगलमा गएर विलियम टेम्पल डेफिनेसन अफ वर्सिप भनिकन तपाईँले लेख्नुहोस् अनि त्यहाँ तपाईँले यो विवरण पाउनुहुन्छ। अनि जतिजना भाइ बहिनीहरूले हामीहरूलाई मण्डलीमा आराधना स्तुति गर्न सिकाउँदछन्, अगुवाई गर्दछन् हरेक हप्ता, तपाईँहरूले यो कुरोलाई जान्नु, यो कुरोलाई आफ्नो क्वायर ग्रुपलाई भन्नु, सिकाउनु, अनि यसको निचोड के हो बुझ्नु र मात्र तपाईँ मानिसहरूको अगाडि आइकन आराधना स्तुति गर्नमा हामीहरूलाई अगुवाई गर्नुहुन्छ भनेदेखि धेरै नै आत्मिक आशिष तपाईँले पाउनुहुन्छ र तपाईँले आफ्नो मण्डलीका भाइ बहिनीहरूलाई दिनुहुन्छ। यहाँ भनाएको मतलब के छ भनेदेखि दुई चार कुरो भन्न चाहन्छु। जब हामी आराधना गर्छौँ, हामीले हाम्रो सम्पूर्ण जीवनलाई परमेश्वरको हातमा सौंप्दछौँ। हिन्दू भाइ बहिनीहरूले के भन्छन्, साष्टाङ्ग प्रणाम या साष्टाङ्ग दण्डवत, भनेको मतलब मेरो आठै शरीरको आठै भागलाई, भनेको मतलब मेरो सम्पूर्ण भागलाई म परमेश्वरको अगाडि दण्डवत गर्दछु, पस्रेर भुइँमा पस्रेर आराधना गर्दछु, किनकि म आफ्नो पुरा जीवनलाई परमेश्वरकोमा सम्पूर्ण रूपमा सरेन्डर गर्न गइरहेको छु। दोस्रो कुरा हामी के देख्छौँ भनेदेखि जब हामी आराधना गर्छौँ नि, हामीहरू परमेश्वरलाई ठुलो बनाउँदैनौँ, याद गर्नुहोस्। तर जब हामी आराधना गर्दछौँ, हामी परमेश्वरलाई के भन्छौँ भनेदेखि तपाईँ महान परमेश्वर हुनुहुन्छ, अनि महान परमेश्वरलाई हामी आराधना स्तुति गर्दछौँ। यहाँ लेखेको छ 12 अध्यायको माथिपट्टि, आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँको इन्साफहरू कति अगम, र उहाँका मार्ग बुझ्न नसकिने, किनभने प्रभुको मनलाई कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ, र परमेश्वरले उसलाई फिर्ता दिन परोस्,
किनकि सबै थोक उहाँबाट हेर्नुस् है किनकि सबै थोक उहाँबाट उहाँ द्वारै र उहाँकै निम्ति हुन् उहाँलाई नै सदा सर्वदा महिमा होस् यो कुरा हामीलाई जान्न जरुरी छ कि हामीले परमेश्वरलाई किन आराधना गरे भने देखि उहाँ महान परमेश्वर हुनुहुन्छ जब हामी परमेश्वरलाई आराधना स्तुति गर्दछौं हामीको जीवनमा नयाँ ट्रान्सफर्मेसन आउँदछ आइरहन्छ आइरहनु पर्दछ नयाँ परिवर्तन आइरहनु पर्दछ यहाँ भनेको छ कि बीइङ ट्रान्सफॉर्म्ड इन योर माइन्ड आत्मामा परिवर्तन हो भनेको हैन तर तिमीहरुको मनमा तिमीहरु परिवर्तन लगातार भइरहनु पर्छ आराधना त हामी गर्छौं कोबेला हामी चर्चमा आराधना गर्छौं कोबेला बडे बडे सम्मेलनमा आराधना गर्छौं कतिचोटि मैले कुनै भन्नुभन्दा कि मिटिङमा बोर्ड मिटिङमा पनि आराधना स्तुति गरेको हामीले देखेका छौँ हामीले भाग पनि लिएका छौँ तर यदि आराधना स्तुति गर्दा हुँदी हामीको जीवनलाई परमेश्वरको सामने राखेका छैनौँ र परमेश्वरमा हामीहरू कुनै प्रकारको बलिदान दिनको लागि तयार छौँ भनिकन हामीले भनेका छैनौँ भनेदेखि हाम्रो आराधना र स्तुति व्यर्थ हुँदछ यसै कारण हामी देख्दछौँ कि बाइबलमा विशेष गरिकन पुरानो नियममा परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूको भनौँ भने बलिदानलाई हटाइदेऊ तिमीहरूको धूपहरूलाई मबाट हटाइदेऊ तिमीहरूको क्रियाकलाप जो धार्मिक क्रियाकलाप छ त्यसलाई मबाट दूर राख आई हेट देम म तिमीहरूको घृणा गर्दछु मलाई बलिदान चाहिएन मलाई धूपहरू चाहिएन मलाई ठुला ठुला उपहारहरू चाहिएन किनकि सबै त मेरो हो सबै मबाट आएको छ म कहाँ सम्पूर्ण कुरो छ तिमीहरूको मन मलाई चाहिएको छ तिमीहरूको आज्ञाकारीता मलाई चाहिएको छ यसकारण आराधना गर्नको मतलब के हुन्छ भनेदेखि पहिलो कुरो जान्नु हामी कसलाई विश्वास गरेका छौँ दोस्रो कुरो यो कुरो जान्नु कि आराधनाको मतलब हामीले हाम्रो जीवनलाई पुरा प्रकारले परमेश्वरको यहाँ सुम्पिदिएका छौँ यो परिवर्तित जीवनको बारेमा मलाई धेरै चिन्ता र फिक्री आजकलको मण्डलीमा लागेको छ पश्चिम देशको त कुरै छोडिदिउँ त्यहाँ त कुरै नगरे पनि हुन्छ इभान्जेलिकल चर्चहरूमा जहाँ चाहिँ प्रभुको नामको बढाइ हुन्छ बडे बडे हजारौँ हजार मानिसहरू आउँदछ त्यहाँ हामी देखिरहेका छौँ कि परिवर्तित जीवनको बारेमा जीवन परिवर्तन हुनुपर्छ पश्चाताप हुनुपर्छ भन्ने कुरालाई हामी देख्दैनौँ आराधना स्तुति चाहिँ भयङ्कर हुन्छ हामी यस्तो यस्तो चर्चमा गएका छौँ जहाँ चाहिँ सय सयजना मानिसहरू उभिएर आराधना स्तुति गर्दछन् बडो रमाइलो पनि हुँदछ तर उनीहरूमध्ये धेरैजनाको जीवन अस्त व्यस्त भएको तपाईँ र हामीले थाहा पाएका छौँ त्यही साना साना मण्डलीहरूमा पनि हुनसक्छ यसकारण मैले आराधना स्तुति नगर्नुहोस् बाजा गाजा नबजाउनुहोस् तपाईँको आराधना स्तुतिलाई चाहिँ तपाईँले परमेश्वरले ग्रहण गर्नुहुन्न मैले भनेको होइन तर यदि हाम्रो धार्मिकता चाहिँ आराधना स्तुतिभन्दा पनि माथि उठ्दैन यदि हाम्रो जीवनमा परिवर्तन आइरहेको छैन भनेदेखि हामीलाई आराधना स्तुति गर्न धेरै नै गाह्रो हुन्छ गर्नु पनि हामीलाई हुँदैन जस्तो मलाई लाग्दछ अर्को कुरो हामी के देख्छौँ भनेदेखि जब हामीहरू कसैको आराधना स्तुति गर्छौँ भनौँ कि कसैको फ्यान बन्छ एक प्रकारले तब हामी त्यो व्यक्ति जस्तो बन्न चाहन्छौँ होइन कतिजना मान्छेहरू देख्दछौँ हामीहरू पहिला हाम्रो जमानामा देवानन्दले यो करर कमेजको करर चाहिँ यसरी लिएर यसरी हिँड्दथ्यो क्या अनि उसको हिँडाइ अनि हामी त म त साह्रै सानो थिएँ तर मभन्दा अलिक ठुला ठुला केटाहरूले पनि के केटाले के गर्थे भने उनीहरूले आफ्नो कलरलाई अलिक उत्तर लान्थे यसो हिँड्नु पनि देवानन्द जस्तो हिँड्ने देवानन्द जस्तो बोल्ने कोसिस गर्ने देवानन्द जस्तो उनीहरूको हेयर स्टाइल हुन्थ्यो अनि केटीहरू के काम साधना त्यो जमानामा सुपर स्टार एक्ट्रेस हुनुहुन्थ्यो अनि उहाँको हेयर कट चाहिँ यहाँ यसो मुनितिर आएको अनि साधना कट किनभनेदेखि उनीहरू आफूले मन पराएको एक्टर जस्तो बन्न चाहन्थ्यो मेरो भाइ बहिनीहरू वेन वी से वी वर्सिप गड वाट वी आर सेइङ इज वी लॉर्ड वान्ट टु बी लाइक यू तपाईँको स्वभाव तपाईँको नेचर तपाईँको विचार तपाईँको सोच तपाईँको पवित्रता तपाईँको प्राथमिकता हामी हाम्रो जीवनमा लिएर अगाडि बढ्न चाहन्छौँ यसकारण आराधना हाम्रो लागि एकदमै जरुरी छ तर त्योभन्दा पनि ठुलो कुरो हाम्रो जीवनमा परिवर्तन आउन धेरै नै जरुरी छ अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि आराधना हामीहरूले हरेक समयमा गर्न सक्छौँ
गाएर पनि हुन सक्छ नगाएर पनि हुन सक्दछ प्रकृतिलाई हेरेर हुन सक्दछ भाँडा माझ्दा हुन सक्दछ ड्राइभिङ गर्दा हुन सक्दछ अध्ययन गर्दा हुन सक्दछ कुनै बेला पनि हामी परमेश्वरको आराधना स्तुतिमा हामीहरू अगाडि बढ्न सक्दछौँ क्वायर नै हुनुपर्छ गिटार नै हुनुपर्छ साउन्ड सिस्टम नै हुनुपर्छ भन्ने कुरो छैन अनि हामीलाई थाहा छ कि बडे बडे सन्तहरू जो थिए अहिले पनि कति ठाउँहरूमा छन् उनीहरूलाई यी कुराहरूको जरुरत छैन किनकि उनीहरूको कनेक्सन उनीहरूको सम्पर्क चाहिँ परमेश्वरसँग लगातार भइरहेको हुँदछ अनि त्यो कुरो परमेश्वरले तपाईँ र मबाट चाहन्छ यस्तो समय सायद हामीहरूको इन्डियामा आउन सक्छ तपाईँको देशहरूमा पनि आउन सक्छ जहाँ चाहिँ खुलेआम हामीहरू बाजा बजाउन सक्दैनौँ खुलेआम हामीहरू क्वायर गर्न सक्दैनौँ खुलेआम हामीहरू मण्डलीमा भेला हुन सक्दैनौँ हामीहरू सायद पहाडतिर भेला हौँला हामीहरू गुफातिर भेला हुनु पर्ला हामी यहाँ एकजना त्यहाँ दुईजना भइकन हामी भेला हुनु पर्ला हामीहरू बाटोमा दुईजना मिलिकन सङ्गति गर्नुपर्ला कुनै प्रकारको भने रीतिरिवाज हामीहरूको बिचमा हुँदैन के त्यति बेला हामी आराधना स्तुति गर्न सक्दैनौँ गर्न सक्छौँ किनकि हामीहरूलाई परमेश्वरले छुनु भएको छ अन्तमा तपाईँले के भन्न चाहन्छु भनेदेखि यहाँ लेखेको छ योहन्ना 4:24 त्यो आएँ लेखेको के कुरा छ भनेदेखि परमेश्वरले यस्तो व्यक्तिहरूलाई खोजिरहनु भएको छ जसले चाहिँ आत्मा र सत्यतामा पूजा गर्दछन् आराधना गर्दछन् भनाइको मतलब ऊ आत्मिक रूपमा पूजा गर्ने मात्र होइन ऊ साष्टाङ्ग गर्ने मात्र होइन तर उसले सत्यलाई चिनेको छ सत्यलाई जानेको छ अनि सत्यलाई पछ्याउने इच्छा गरेको छ अनि सत्यलाई पछाइ पनि रहेको छ अनि त्यो सत्यले उसको जीवनलाई छुइरहेको छ त्यो सत्यले उसलाई परिवर्तन गरिरहेको छ त्यसले उसलाई प्रेमिलो बनाइरहेको छ त्यसले उसको जीवनमा धेरै कुरामा आशिष दिइरहेको छ र एउटा असल व्यक्ति भइकन मसीह भइकन उसले आराधना स्तुति गरिरहेका छन् यसै कारण त यदि तपाईँले प्रभु यीशु मसीहलाई विश्वास गर्नुहुन्न कि गर्नुभएको छैन भनेदेखि म भन्छु पहिला तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुहोस् त्यसपछि चर्चको अगाडि आइकन तपाईँले आराधना स्तुति गर्नमा तपाईँले अरूहरूलाई अगुवाई गर्नु नभएदेखि सत्यलाई नचिनिकन हामीहरू कसरी आराधना गर्न सक्छौँ कसरी आत्मामा हामी आराधना गर्न सक्छौँ यदि हामीहरू पाप र अपराधमा मरिसकेका छौँ भनेदेखि पाप र अपराधमा हाम्रो जीवन छ भनेदेखि हामीले कसरी चाहिँ परमेश्वरको आराधना स्तुति गर्ने यसकारण मेरो भाइ बहिनीहरू म तपाईँलाई भन्न चाहन्छु तपाईँको भूमिका जो छ आधा घन्टा 45 मिनट जो आराधना स्तुतिको छ त्यो हेल चक्राइ गर्नु भएन अनि पास्टरहरू म भन्न चाहन्छु तपाईँले आफ्नो क्वायर ग्रुपलाई तपाईँले आफ्नो झुन्डलाई आराधना प्रेज एन्ड वर्सिप गर्ने झुन्डलाई तपाईँले कृपया भन्नुहोस् कि भाइ हो बहिनी हो छोराछोरी हो नाता नातिनी हो परमेश्वरलाई चिन परमेश्वरलाई चिनेको छैन भनेदेखि त्यहाँ तिमीहरू चर्चमा आइकन बसिरहो र जब परमेश्वरलाई चिन्छौ तब मात्र आइकन तिमीहरूले अगाडि आराधना स्तुति गर्नमा हामीलाई मद्दत गर मेरो भाइ बहिनीहरू बाइबलमा लेखेको छ हि इज सर्चिङ फर दोज हु वर्सिप गड इन स्पिरिट एन्ड इन ट्रुथ उहाँले खोजिरहनु भएको छ ती व्यक्तिहरूलाई जुनहरूले चाहिँ आत्मामा र सत्यतामा परमेश्वरको पूजा गर्न चाहन्छन् धेरै कुरा म तपाईँलाई भन्न चाहन्छु मेरो भाइ बहिनीहरू तर हामीको समय हुँदैन तर आज म तपाईँलाई यति भनेर टुङ्ग्याउन चाहन्छु कि इफ यु डु नट नो गड फर्स्ट अफ अल यु गट टु नो गड यदि तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन भनेदेखि पहिलो कुरो तपाईँले परमेश्वरलाई चिन्नु पर्यो त्यसपछि जब परमेश्वरले तपाईँको आत्मालाई जीवन दिनुहुन्छ जीवित पार्नुहुन्छ पुनरुत्थान दिनुहुन्छ तब तपाईँले सत्यलाई बुझेर तपाईँ परमेश्वरको आराधना स्तुति साँचो रूपमा गर्न सक्नुहुन्छ प्रभुले हामी सबैजनालाई धेरै आशिष दिउन् अनि मन पराउनुहुन्छ भनेदेखि यो वचन जतिसक्दो विशेष गरिकन आराधना स्तुति झुन्डका भाइ बहिनीहरूलाई सिकाउनुहोस् प्रभु तपाईँहरूको साथमा रहन् आमेन